नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 चैत्र 10 गते बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई एक वर्षदेखिको धर्मदेशना कार्यक्रममा निरन्तर यसरी मैत्री कामना व्यक्त गर्दै आउने क्रममा आज फेसबुक लाइभ धर्मदेशनाको वार्षिकी यानी कि 1 वर्ष पुरा भएको छ। यानी कि 365 भागमा हामी उपस्थित भइसकेका छौँ उपासक उपासिका। त्यसैले सबभन्दा पहिला 1 वर्षसम्म 365 दिनसम्म धर्मदेशना सुनेर साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई सबभन्दा पहिला मैत्रीपूर्ण आजको यो फेसबुक देशनामा पनि स्वागत टक्र्याउन चाहन्छु। म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट। त उपासक उपासिका, 1 दिन 2 दिन हप्ता महिना गर्दा गर्दै 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 7 महिना 8 महिना 9 महिना 10 11 12 महिना पनि अब पुरा भइसकेको छ। अब हामी 13औं महिनामा भोलिदेखि हामी निरन्तर देशना हुने नै छ र आजसम्मको 1 वर्षको धर्म देशनामा जति पनि उपासक उपासिकाहरूले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, धर्मदेशना सुनेर अरूलाई पनि सुनाउनु भयो, ती सम्पूर्ण उपासक उपासिकाहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जसले धर्मदेशनालाई सुने र अरूलाई सुनाउने एउटा चाहिँ अवसर जुराइदिए हैन। यतिका उपासक उपासिकाहरूको साथ सहयोगले गर्दाखेरि 1 वर्षसम्म निरन्तर कहिले 2 कहिले 3 घण्टासम्म, अहिले त 1 घण्टा 101 घण्टाको धर्मदेशनामा पनि निरन्तर तपाईहरूको चाहिँ मैत्री कामनाले गर्दाखेरि स्वास्थ्यको हिसाबले, समय पाबन्दीको हिसाबले सबलाई मिलाउन सकेको छु। त्यसको लागि सबभन्दा पहिला त देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त है उपासक उपासिकाहरूको मैत्रीको लागि चाहिँ धेरै धेरै साधुवाद व्यक्त नगरिरहन सक्दैन, नगरी बस्नै सक्दैन। त्यसैले चाहिँ उपासक उपासिका र सबभन्दा पहिला त तपाईहरुलाई धेरै धेरै साधुवाद है, हृदयदेखि नै साधुवाद है। र 365 दिनसम्म आइपुग्दाखेरि कतिले त 365 वटै धर्मदेशना सुने होला, कतिले चाहिँ हाफ सुने होला, कतिले चाहिँ अझै हाफ सुने होला। तर उपासक उपासिकाहरू, यो सम्पूर्ण धर्मदेशनाहरू मध्येमा एउटा मात्र तपाईले धर्मदेशना सुन्नु भएर त्यो धर्मदेशनालाई तपाईले जीवनमा उतार्नु भयो भने 1 वर्षसम्म घाँटी सुक्ने गरी कराको मेरो पनि फलदायी हुन्छ। मलाई पनि पुण्य लाग्छ, तपाई पनि पुण्य लाग्छ। र हामीले भगवान बुद्ध जसले लुम्बिनी बगैँचामा जन्म लिएर बुद्ध गयामा बुद्धत्व ज्ञान लाभ गरेर तपाई हामी जस्ता पृथक जनहरूलाई, दुःखको सागरमा डुबेकाहरूलाई धर्मको डुङ्गामा राखेर दुःखको सागर तारेर निर्वाण धर्मसम्म पुर्याउनको निमित्त वस्पल भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म जुन पारमिता पुरा गर्नुभयो, त्याग तपस्या गर्नुभयो, त्यसको पनि सार हुन्छ भन्न चाहन्छु म चाहिँ हैन। उहाँले त्यतिका सम्पूर्ण चाहिँ पारमिताहरू, त्याग तपस्याहरू गर्नुभएको
उहाँको लागि होइन। उहाँको लागि भए त दीपङ्कर बुद्धको समयमा 4 असङ्ख्य 1 लाख कल्प अगाडि सुमेध ऋषि भएर जन्म लिइरहँदाखेरि दीपङ्कर बुद्धको शासनकालमा नै भगवान अहिलेका हाम्रा शाक्य मुनि गौतम बुद्ध त्यति बेला नै अरहन्त भएर जान सक्ने क्षमता थियो। तैपनि भगवान बुद्धले म पनि क्षमता त अभ्यास गरिहाल्यो भने त म पनि अरहन्त भएर गइहाल्न सक्छु हैन। तर चाहिँ दीपङ्कर तथागत भगवान बुद्धको त्यो ऐश्वर्य त्यो गुण सागर देखेपछि सुमेध ऋषिमा पनि म पनि यसरी नै तथागत नै भएर यो त्रिलोकको उद्धार गर्नेछु, सत्व प्राणीहरूको उपकार गर्नेछु, मनुष्य मात्र होइन देवता र ब्रह्माहरूलाई पनि दुःखको सागरबाट तार्नेछु भनेर सुमेध ऋषि थियो त्यति बेला, त्यागी नै थिए। दीपङ्कर बुद्धको अगाडि वसपल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्ने त्यो जोर्नी भन्छ त्यो यात्रा शुभारम्भ गर्नुभयो। के को लागि? तपाई हामी जस्ता पृथक जनको लागि, तपाई हामी जस्ता दुःखको सागरमा डुबेका लागि, तपाई हामी जस्ता भवचक्रमा घुमिरहेकाहरूका लागि, तपाई हामी जस्ता तृष्णामा लिप्त भइरहेकाहरूको लागि, तपाई हामी जस्ता अज्ञानी हैन हरूको लागि ज्ञानी बनाउनको निमित्त, तपाई हामी जस्ता पृथक जनलाई आर्य बनाउनको निमित्त, तपाई हामी जस्ता दुःखको सागरमा डुबिरहेकाहरूलाई धर्मको डुङ्गा लिएर तार्नको निमित्त उसपल भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म कयौं जन्म लिएर अनुभव बटुलेर ज्ञान बटुलेर अन्तस बुद्ध गयाको बोधि वृक्ष मुनि उसपल भगवान बुद्धले ती सम्पूर्ण ज्ञानहरूको मन्थन गरेर चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेर संसारको उद्धार गर्नुभयो। यद्यपि संसार भनेपछि मनुष्य मात्रको मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि दुःखबाट मुक्त हुने परम सुख शान्त निर्वाणको ढोका खोलिदिनु भयो। बासको पास ढोका खोलिदिनु भयो। कता हुनुहुन्छ तपाईँ? ढोका त खोलिसक्यो, ढोका त खोलिसक्यो 2500-2600 वर्ष अगाडि। कतै यो ढोका फेरि नठुनियोस् त्यसैले ढोका खोलेकै बेलामा छिरिहालौं। त्यो ढोकाबाट हामी छिरिहालौं जहाँ पुगेपछि कहीँ पुग्नै पर्दैन, जहाँ जे प्राप्त गरिसकेपछि अरू प्राप्तिको कुनै गुन्जाइसै हुँदैन, जुन चिजलाई देखेपछि यो आँखाहरू अब कुनै पनि चिजलाई देख्न लालायती हुँदैन, जुन कुरा सुनेपछि संसारमा अरू कुनै कुरा सुन्नै पर्दैन, जुन कुरा जुन ठाउँमा पाइला टेकेपछि अब तपाईले संसारमा त्रिलोकमा अन्य कुनै ठाउँमा पाइला टेक्नै पर्दैन। त्यस्तो ठाउँको नाम हो निर्वाण भन्ने। त्यसैले भगवान बुद्धले महाकरुणा चित्त राखेर देशना गर्नुभएका ती सम्पूर्ण धर्म देशनाहरू देशना गर्न सकि नसके तापनि 1 वर्षसम्म निरन्तर फेसबुक लाइभमा हामीले देशना गरेका छौं र उपासक उपासिकाहरूले पनि 1 वर्षसम्म यसरी नै साथ सहयोग दिनुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाइक कमेन्ट र सेयर गरेर पनि। यद्यपि यो बीचमा चाहिँ हामीले विभिन्न कुराहरू पनि यसमा जोडे। कहिले त कवितासम्म वाचना गरे हैन, कविता प्रसङ्गहरू पनि वाचना गरे। यस्ता चाहिँ धम्पट जातक सूत्र अभिधम्म ध्यान प्रतित्य समुत्पाद चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग आदि इत्यादि कुशल अकुशल पुण्य आदि इत्यादि सम्पूर्ण कुराहरू सधर्मका कुराहरू के गुरु धर्मको कुराहरू गरेनौं हामीले? के चाहिँ यो लोकको देशना परलोकको देशना गरेनौं कि? सबै कुराहरू चाहिँ यसमा समेटिसकेको छ। त्यसैले पनि उपासक उपासिकाहरू
देशनाको क्रममा हामी भगवान बुद्धको जीवनीमा छौँ। भगवान बुद्धको जीवनी कालमा वसपल भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ सहर सहर नगर नगरमा धर्म देशना गर्नुभयो। त्यो धर्म देशना अन्तर्गत रहेर नै हामीले देशना गर्दैछौँ। अहिले त महापरिनिब्बाण सूत्र भनेको भगवान बुद्धको उत्तरार्ध खण्डमा भगवान बुद्धको चाहिँ अस्ताउने समय करिब करिब 80 वर्ष पुगिसकेको समयको यो घटनाहरू महापरिनिर्वाण सूत्र भनेको चाहिँ। अब जहाँ जहाँ भगवान बुद्ध जानुभयो त्यहाँ त्यहाँ शील समाधि प्रज्ञाको देशना गर्नुभयो। यो शील समाधि प्रज्ञा के हो, यसलाई कसरी पालना गरिन्छ, यो पालना गरेपछि के फल प्राप्त भइन्छ भन्ने विषयको जानकार गर्नको निमित्त चाहिँ अहिले हामीले चाहिँ शील समाधि प्रज्ञाको देशना गर्दै आइरहेको 4-5 दिन नै भइसक्यो उपासक उपासिका है। हुन त पहिला हामीले चतुर आर्य सत्य र आर्य अष्टाङ्गिक मार्ग देशना भनेर छुट्टै देशना गरिसकेको विस्तृत रूपमा, तर यहाँ भगवान बुद्धको जीवनी खण्डमा उसपल भगवान बुद्धले गाउँमा जानुभयो, त्यहाँ पनि शील समाधि प्रज्ञालाई छुट्याउनु भएन। शहरमा जानुभयो, त्यहाँ पनि शील समाधि प्रज्ञालाई छुट्याउनु भएन। जङ्गलमा जानुभयो, त्यहाँ पनि शील समाधि प्रज्ञाको विषयहरू छुट्याउनु भएन। सबै ठाउँमा सबै शील समाधि प्रज्ञाका विषयहरू समेटेर निर्वाणको धोका वसपल भगवान बुद्धले चाहिँ खोल्नु भएको छ। ढिला नगर्नुस् है, ढिला नगर्नुस्। ढिला भइसकेको भए तापनि अबेर चाहिँ नगर्नुस्, अँध्यारो चाहिँ नहुन दिनुहोस्, हुन नदिनुहोस् भनेको। त्यसैले अहिलेको यो शासन, शाक्यमुनि तथागत गौतम बुद्धको यो शासन भनेको अहिले निर्वाणको धोका खोलिरहेको शासन हो कि। अब निर्वाणको धोका खोलिरहँदाखेरि पनि भित्र हैन हामी छिर्दैनौँ भने दोष त भगवान बुद्धको होइन नि, दोष त तपाईँ हामीकै हुन्छ नि। उसबोल भगवान बुद्धले त धोका खोलिदिनु भइसक्यो, सबैलाई आह्वान गरिसक्यो र बाटो पनि देखाइदिन सक्नु भइसक्यो। यो बाटो भएर यो धोकाबाट छिर्ने हो, यस्तो चीज प्राप्त गर्ने हो भनेर भगवान बुद्धले त देशना गरिसक्नु भएको छ भने अब हामी नै अल्छी र बल्छी भएर एउटै ठाउँमा अड्किएर बसिराख्यो भने त्यो भगवान बुद्धको दोष हुँदैन। किन त भगवान बुद्धले खोल्नु भएको त्यो निर्वाणको दरवाजा खोलिसकेको त्यो द्वारमा कति हैन श्रमणहरू उपासक उपासिकाहरू त्यही द्वारबाट छिरेर परम सुख शान्तिको अनुभव गर्दै निर्वाण प्राप्त गरिसके। अब हामी गएनौँ भने हामी नै ड्याक पर्छ, हानि नोक्सानी हामीलाई नै हुन्छ। यसैले उपासक उपासिकाहरू शील समाधि प्रज्ञाको विषयमा मैले देशना गर्दै गर्दाखेरि प्रज्ञा खण्डसम्म आइपुगेको छ। हिजो हामीले प्रज्ञा खण्डको बारेमा, प्रज्ञा खण्ड भनेको विशेषतः 2 प्रकारका अङ्गहरू पर्छन्। 8 वटा अङ्गहरू मध्येमा 2टा अङ्ग यस्ता अङ्ग छन् जुन अङ्गहरू प्रज्ञा खण्डमा पर्छन्। ती प्रज्ञा खण्ड भनेको सम्मा दिट्ठी, सम्मा संकल्प, सम्यक दृष्टि र सम्यक संकल्प। यो 2टा अङ्गहरू चाहिँ प्रज्ञा खण्डमा पर्छ। यो 2टा अङ्गको विषयमा मैले पहिलो अङ्ग सम्मा दिट्ठी यानी कि सम्यक दृष्टि, यो सम्यक दृष्टिको बारेमा पनि मैले प्रस्ट्याइसकेँ हिजो। अब रह्यो अर्को अङ्ग, 2टा अङ्ग मध्येमा एउटा अङ्ग, त्यो भनेको सम्मा संकल्प यानी कि सम्यक संकल्प भनेको पनि प्रज्ञा खण्ड अन्तर्गत दोस्रो अङ्गको रूपमा रहेको छ।
अब तपाईलाई लाग्दो होला यो सम्यक संकल्प भनेको के हो, सम्मा संकल्प भनेको के हो। यसको नेपालीबाट सम्यक संकल्प हुन्छ भने यो सम्यक र संकल्प भनेको चाहिँ के हो, यसलाई पनि हामीले चाहिँ मजाले ऐनामा हेरे जस्तो प्रष्ट चाहिँ यसलाई जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ र अरूलाई पनि बुझाउन सक्नुपर्छ, चिनाउन सक्नुपर्छ। सम्मा संकल्प, सम्मा भनेको त सम्यक, सम्यक भनेको सत्य, सही, शुद्ध, पवित्र, उत्तम, श्रेष्ठ, पनित, त्यसलाई चाहिँ सम्यक भनिन्छ हैन। सम्यक भनेको त्यस्तो, त्यो सत्यमा आधारित हुन्छ, त्यो सही नै हुन्छ, त्यो शुद्ध नै हुन्छ, त्यो पवित्र नै हुन्छ, त्यो उत्तम हुन्छ, त्यो श्रेष्ठ हुन्छ, श्रेष्ठतम, उत्तम, श्रेष्ठतम, पनित, यो विषयलाई सम्यक। बाङ्गो टिङ्गो मिथ्या हुँदैन। सम्यक भनेकै मिथ्याको ठिक उल्टो, यसलाई सम्यक भनिन्छ। मिथ्या भनेको सम्यकको ठिक उल्टो, सत्यलाई असत्य, ठिकलाई बेठिक, शुद्धलाई अशुद्ध, मिथ्या भनेको त्यस्तो हैन। त्यसैले उपासक उपासिकाहरू, आजको देशनामा मैले यही सम्यक संकल्प, संकल्प भनेको के, यसलाई पनि बुझ्नु पर्यो तपाईले। संकल्प गर्ने भनेको चाहिँ अठोट गर्ने, अठोट प्रतिज्ञा र निश्चित गर्ने, यसलाई नै संकल्प भनिन्छ। अब संकल्प बुद्ध शासनमा कति प्रकारका संकल्पहरूलाई सम्यक संकल्प भनेर भनिन्छ। सही रूपमा अठोट गर्ने, सही रूपमा प्रतिज्ञा गर्ने, सही रूपमा उद्देश्य राखेर, लक्ष्य राखेर हिँड्ने, यसलाई चाहिँ सम्यक संकल्प भनिन्छ। अब यो संकल्प, तीन प्रकारका संकल्पहरू हुन्छन् बुद्ध शासनमा, यसलाई सम्यक संकल्प भनेर भनिन्छ। याद गर्नुहोस् है, याद गर्नुहोस्, टिप्नुहोस् है, टिप्नुहोस् है, मनको पानामा है, फेरि मनको पानामा हैन, स्मृतिको कलमले हैन, स्मृतिको कलमले मनको पानामा कोर्ने मजा हुन्छ कि त्यो चाहिँ। अब संकल्प तीन किसिमका संकल्प भनेपछि एक नम्बरमा नैष्क्रम्य संकल्प। के संकल्प? नैष्क्रम्य संकल्प। दोस्रो नम्बरमा अव्यापाद संकल्प। दोस्रो नम्बरमा अव्यापाद संकल्प। तेस्रो नम्बरमा अविहिंसा संकल्प। अविहिंसा संकल्प। यो तीनटा संकल्पलाई सम्यक संकल्प भनेर भनिन्छ उपासक उपासिका। यो कुरा चाहिँ तपाईलाई लेखेर राख्नुहोस्। अब मैले त यहाँ तपाईहरूलाई यो नामाङ्करण मात्रै गरिदिए संकल्पको विषयमा। नैष्क्रम्य संकल्प, अव्यापाद संकल्प, अविहिंसा संकल्प भनेर। अब यसलाई नैष्क्रम्य संकल्पलाई नेपाली भाषाबाट अलिकति बुझाइदिउँ। नैष्क्रम्य संकल्प भनेको चाहिँ हामी भित्र बसेर हामीलाई शत्रुले पनि गर्न नसकेको हानि नोक्सानी गरिरहने काम तृष्णा, भोग तृष्णा, जुन कार्यहरू क्लेशबाट भइन्छ, त्यस्ता क्लेशहरू नै हाम्रो जीवनको सबभन्दा ठुलो शत्रु हो।
बाहिरी शत्रुले जतिसुकै हानि पुर्यायो भने तापनि यो भित्री रूपमा हाम्रै हृदयमा बसेर हानि पुर्याउने यी 3 प्रकारका शत्रुहरू जसलाई लोभ द्वेष मोह भनिन्छ, यस्ता लोभ द्वेष मोहबाट अलग्ग भएर बस्ने, लोभमा लोभिने, द्वेष आयो भनेर दूषित हुने र मोह आयो भने मोहित हुने जुन चाहिँ पृथकजनहरूको स्वभाव हुन्छ, त्यस्ता स्वभावलाई चाहिँ त्यागिदिने हैन, क्लेशबाट अलग्ग हुने, अठोट गर्ने, प्रतिज्ञा गर्ने, संकल्प गर्ने, म लोभको बसमा परेर लोभी नहुने, कहिले पनि लोभी हुँदैन, म द्वेषको बसमा परेर म कहिले पनि दूषित हुन्न, म मोहको बसमा परेर म मोहित हुन्न। कसैले लोभ्याउन आए तापनि होस् जेसुकै होस् भनेर लोभी हाल्ने होइन, कसैले द्वेष उत्पन्न गरायो भन्दैमा त्यो द्वेषमा दूषित हुने होइन, कसैले मोह अन्धकार फिजायो मोहमा पार्न खोज्यो भने पनि तपाईँ मोहित हुने होइन। तपाईले मनमा चाहिँ त्यस्तो संकल्प चाहिँ गर्नुपर्छ है। किन त भन्दाखेरि लोभ द्वेष मोह यस्ता क्लेशहरूले तपाईको जीवनलाई कहिले पनि सुन्दर बनाउँदैन, विशाल बनाउँदैन, कुशल बनाउँदैन, पवित्र बनाउँदैन, शुद्ध बनाउँदैन, विशुद्ध बनाउँदैन। लोभ द्वेष मोहले तपाईको जीवनलाई अशुद्ध, पापी, अधर्मी, बेईमान बनाउँछ। यो कहाँ हुन्छ त भन्दाखेरि तपाईकै हृदयमा हुन्छ के। त्यसैले होश राख्नुपर्छ। स्मृतिले सदा सर्वदा होश राख्न सकियो भने त्यो लोभले पनि तपाईलाई लोभी बनाउन सक्दैन, द्वेषले पनि तपाईलाई द्वेषी बनाउन सक्दैन, मोहले पनि तपाईलाई मोहित पार्न सक्दैन। अब समाजमा हिँड्दाखेरि त कति कुराहरूमा हामी ठोक्किरहन्छौँ, लोभमा पनि ठोक्किरहन्छ, द्वेषमा पनि ठोक्किरहन्छ, मोहमा पनि ठोक्किरहन्छ। तर तपाईको मनमा यस्तो संकल्प छ, नैष्क्रम्य संकल्प, यस्ता लोभ द्वेष मोहमा परेर मैले काम भोग गर्ने हैन, सुख भोग गर्ने, लोभिएर दूषित भएर मोहित भएर यसरी चाहिँ काम भोग सुख भोग आदि इत्यादि, आँखालाई हेरेर लोभिने, कानले सुनेर लोभिने, खाएर रसमा भुल्ने, नाकले सुगन्धमा रसिने, छोएर स्पर्शमा लोभिने, यस्ता लोभ द्वेष मोह रूपी क्लेशमा लिप्त भएर जीवन यापन कहिले पनि नगर्ने, यानी कि कुनै पनि लोभ द्वेष मोहको कारणले गर्दाखेरि क्लेशमा लिप्त नभई जीवन यापन गर्ने है। त्यसमा लिप्त भएर होइन, आसक्त भएर होइन, आसक्त नभइकन जिउने। आउँछ तपाईको जीवनमा पनि घन्यारौं त्यस्ता परिस्थितिहरू आउँछन्, लोभले तपाईलाई लोभी बनाउने त्यस्तो परिस्थिति पनि आउन सक्छ। द्वेषको कारणले तपाईले दूषित बनाउन सक्छ, त्यस्तो परिस्थिति पनि आउँछ। मोहको कारणले मोहित बनाउने पनि त्यस्तो पनि परिस्थिति आउँछ। तर तपाई त्यस्ता लोभ द्वेष मोह रूपी क्लेशहरू माथि आसक्त भएर लिप्त भएर जीवन यापन चाहिँ नगर्ने, त्यस्ता लिप्तता त्यस्ता आसक्ततालाई त्याग्ने, त्यसलाई नैष्क्रम्य पारमिता नैष्क्रम्य संकल्प भनेर भनिन्छ हैन। त पारमिताको गुणधर्म पनि नैष्क्रम्य पारमिता भन्ने पनि छ। सबै चीजहरू त्यागिदिने कि कुनैमा पनि आसक्त नहुने, धनमा हैन, तपाईको चाहिँ रूपमा, तपाईको काम गुणमा हैन, तपाईको चाहिँ भोग सम्पत्तिमा,
नचाहिने भन्ने होइन, चाहिन्छ, मजाले चाहिन्छ त्यो सम्पूर्ण कुराहरू। तर त्यस्ता कुराहरूमा, यो धन सम्पत्तिमा, रूप सम्पत्तिमा, भोग सम्पत्तिमा, काम गुण धर्ममा लिप्त चाहिँ कहिले नहुनुस्, कहिले नहुनु। त्यस्ता चिजहरूलाई त त्याग्नु पर्छ। किन त भन्दाखेरि एक दिन तपाईले त्याग्नु भएन भने तिनीहरूले तपाईलाई त्याग्छ। तिनीहरूले तपाईलाई त्याग्छ। रूपले पनि तपाईलाई त्याग्छ, धनले पनि त्याग्छ, कामले पनि त्याग्छ, भोगले पनि त्याग्छ, सारा संसारले तपाईलाई त्याग्छ कि। त्यो सत्य हो यो संसारको। त्यसैले तपाईले त्याग्ने अभ्यास गरिहाल्नु पर्छ। त्यस्ता एक न एक दिन तपाईले त्याग्ने त्यस्ता विषयहरूमाथि तपाई लिप्त भएर बस्यो भने, आसक्त भएर बस्यो भने त्यो तपाईको दुःखको कारण बन्छ। आँखालाई हेरेर कुनै पनि चीजमा लोभी नबन्नुस्। कानले सुनेर किन दूषित हुने, हैन? यस्ता काम गुणहरूमाथि पनि लिप्त नहुने, भोग सम्पत्तिमा पनि लिप्त नहुने, रूप सम्पत्तिमा पनि लिप्त नहुने, कति न नाम दाम कमाएर चाहिँ, हैन, ऐश्वर्य प्राप्त गर्नेमा पनि कहिले पनि लिप्त चाहिँ नहुने, आसक्त चाहिँ नहुने। त्यस्ता आसक्ति, त्यस्ता लिप्तताले तपाईलाई ठुलै मार, तपाईलाई ठुलै दुःख, तपाईलाई ठुलै नोक्सानी, हानि पुर्याउँछ। पक्का छ त्यो चाहिँ। त्यसरी त भगवान बोलले त्यस्ता चीजहरू जसलाई हामीले म मेरो भनेर जीवनभर यसरी च्यापेर राख्यौं कि मानौ कहिले पनि हामी भन्दा टाढा नै हुँदैन जस्तो हुने गरी च्यापेर राख्यौं, कसेर राख्यौं, मुट्ठी पारेर राख्यौं। हामीले जति सुकै मुट्ठी पारे पनि आखिरमा तिनीहरूले एक दिन हामीलाई छोड्छ। त्यस्ता विषयमा लिप्त भएर बस्यो भने त जीवन मात्रै स्वाहा हुन्छ। त्यो सत्यता होइन। अन्तमा तपाईलाई दुःख नै हुन्छ त्यस्ता विषयले। त्यसैले नैष्क्रम्य संकल्प त्याग दिनुस्। के लोभ गरिरहने, के द्वेष गरिरहने, के मोह गरिरहने, हैन? काम भोग विषयहरूमा यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, रूप पनि चाहिन्छ, धन पनि चाहिन्छ, भोग पनि चाहिन्छ, सारा दुनिया चाहिन्छ भनेर म मेरो भन्दै बस्दै गर्दै कालो के सेतो भयो, तर मन चाहिँ सेतो भएन, कालोको कालो नै रह्यो। अनि बस सक्यो जिन्दगी। अनि भाउ चक्रमा घुम्यो, दुःखको सागरमा डुब्यो। जीवन जहाँको तहीं, जिन्दगी भर यात्रा गर्दाखेरि पनि जहाँको तहीं, हैन? त्यसैले क्लेशबाट अलग हुने, क्लेशबाट अलग बस्ने, क्लेशबाट अलग बिल्कुल छुट्टिएर बस्ने, अथोट गर्ने, प्रतिज्ञा गर्ने, संकल्प गर्नेलाई चाहिँ नैष्क्रम्य संकल्प भनेर भनिन्छ, हैन? अब क्लेशहरू भनेको धेरै छ। लोभ द्वेष मोह मात्र होइन, थुप्रै प्रकारका क्लेशहरू छन्। तपाईको चाहिँ 1500 वटा क्लेशहरू छ। एक सेकेन्डमा हाम्रो मनमा 1500 वटा क्लेशहरू छिर्न सक्छ। मनमा 1500 क्लेशले तपाईलाई हर एक सेकेन्डमा अट्याक गरिरहेको हुन्छ। त्यस्तो छ यो क्लेश भनेको चाहिँ, हैन? अनि त्यसपछि अब त बुझ्यो। त्यसपछि अव्यापाद संकल्प। अव्यापाद संकल्प, व्यापाद भनेको चाहिँ द्वेष, अव्यापाद भनेको अद्वेष, यानी कि क्रोध, रिस, यानी कि अव्यापाद संकल्प भनेको रिस, राग, क्रोध, द्वेष, यस्ता कुराहरूबाट अलग भएर बस्ने, यानी कि रिस राग क्रोध रहित भई
जीवन यापन गर्ने संकल्प अठोट हैन, प्रतिज्ञा, उद्देश्य, लक्ष्य लिनेलाई नै अव्यापाद संकल्प। किन यो अव्यापाद संकल्प चाहिँ गर्नुपर्छ त भन्दाखेरि यो द्वेष भनेको चिज, यो रिस भनेको चिज, यो क्रोध भनेको चिज चाहिँ अरूलाई मार्नको निमित्त आफूले विष खाएको जस्तो हो रे। अरूलाई मार्नको निमित्त आफूले विष खायो भने त को मर्छ? आफू नै मर्छ नि, खाने मान्छे मर्छ नि। अरूलाई त हामीले उद्देश्य राखेर मात्र हुन्छ हैन। त्यसैले आफूले विष खाएर अरूलाई मार्न खोज्ने व्यक्ति जस्तो हुन्छ रे यो क्रोधित व्यक्ति, रिसा व्यक्ति, द्वेषी व्यक्ति। त्यसैले द्वेष भनेको चाहिँ, क्रोध भनेको चाहिँ, रिस भनेको चाहिँ आफूले विष पान गरेको सरह हो के। अब तपाईलाई बाँच्नु मन छ, तपाईलाई जीवित हुनु मन छ भने तपाईँ विष खानुहुन्छ? खानुहुन्न नि। यो विष हो, यसले जीवन स्वाहा गर्छ भन्ने थाहा पाउँदा पाउँदा कसले विष खान्छ? अब कतिले विष खाएर आत्महत्या गरे भन्ने कुरा त त्यो अर्कै, त्यो हाम्रोमा पर्दैन। त्यो विष खाएर आत्महत्या गर्नु बुद्ध धर्मले त्यो दिँदैन। त्यो बुद्ध धर्ममा हत्या गर्ने मात्र होइन, गराउने पनि हुँदैन। त्यसैले आत्महत्या पनि बुद्ध धर्म अनुसार त्यो धर्मै होइन। त्यो बिल्कुल अलगको कुरा हो, त्यसको विषयमा त अर्कै कुरा गर्नुपर्छ। द्वेष, क्रोध, रिस भनेको चाहिँ आगोको डल्लोलाई समाएर अरूलाई हान्न खोज्नु जस्तै हो रे। तपाईले जसलाई हान्न खोज्नु भएको त्यो व्यक्तिलाई हान्नु त के, त्यो भन्दा पहिला त्यो आगोले तपाईको हातलाई चाहिँ पोलिसकेको हुन्छ। क्रोध भनेको त्यस्तो। अरूलाई क्रोध जगाउँदाखेरि अरूलाई हानि पुर्याउला नपुर्याउला, तर जब तपाईले क्रोध जगाउनु भयो तपाईलाई चाहिँ हानि पुर्याइसकेको छ, तपाईलाई चाहिँ नोक्सान गरिसकेको छ त्यो क्रोधले। जब तपाईकोमा क्रोध जाग्छ, तपाईको अनुहार हेर्नुस्, तपाईको रूप रंगलाई नै उसले बिगारिसकेको हुन्छ। जब तपाईमा क्रोध आउँछ तब तपाईको बोली वचनमा नै तपाईले दूषितता निकालिसकेको हुन्छ। जब क्रोध, द्वेष, रिस आउँछ तपाईको यो सुन्दर शरीरमा नै हावभाव, स्वभाव धर्ममा नै, तपाईको शारीरिक क्रियाकलापमा नै दूषितता निकालिसकेको हुन्छ। त्यो उपासक उपासिका सबभन्दा ठुलो कुरा त द्वेष निस्किने बित्तिकै, क्रोध निस्किने बित्तिकै, रिस निस्किने बित्तिकै तपाईको मन कालो भइसकेको हुन्छ, तपाईको मन फोहोर भइसकेको हुन्छ, तपाईको मन दूषित भइसकेको हुन्छ, तपाईको मनमा नाली फिजिसकेको हुन्छ, अन्धकार फिजिसकेको हुन्छ। तपाईले अरूलाई अन्धकारमा पार्ने, अरूलाई चाहिँ नोक्सान गर्ने भनेर रिस निकाल्नुहुन्छ। अरूलाई त के गर्ला, तपाईले आफूलाई पहिला नोक्सान गरिसकेको हुन्छ, आफूलाई तपाईले हानि गरिसकेको हुन्छ। रिस भनेको त्यस्तो। आगोको दल्ला टिपेर अर्कालाई हानौं जस्तो गर्ने व्यक्तिहरू जस्तो। आगोको दल्ला टिप्ने बित्तिकै त अरूलाई हान्नुको अगाडि त उसले आफ्नो हातलाई जलाइसकेको हुन्छ। अनि जलेको हातले अरूलाई के तपाईले चाहिँ हानि गर्न सक्ला र? आफू नै त्यहाँ चिच्चाएर हैन सुख हुँदैन। त्यसैले यो द्वेष भनेको, रिस भनेको, क्रोध भनेको त आगो हो रे, आगो, काल सर्प हो रे के यो। यसले चाहिँ हानि नै गर्छ, नोक्सान नै गर्छ। कहीँ कतै पनि रिसले लाभ गरे भन्ने हुँदैन। त्यो रिस, त्यो द्वेष, त्यो क्रोध अग्नि समान, अग्नि समान। त्यसैले
रिसाउने व्यक्तिलाई पनि हानि, जो व्यक्तिप्रति रिसाएको छ उसलाई पनि हानि। यो कसैलाई लाभ छैन। यो रिसको कारणले गर्दाखेरि कसैलाई लाभ छैन। अहिले त हामी रिसायो भने आफ्नो आमा बाबा पनि चिन्दैनौँ, आफ्नो श्रीमती, छोराछोरी, परिवार, साथीभाइ, इष्टमित्र, न्याती बन्धु कोही पनि चिन्दैन। रिस भनेकोले, रिसले तपाईलाई अन्धकार छाइदिन्छ, यानि कि तपाईको आँखामा पट्टी बाँडिदिन्छ। त्यसैले यसरी जीवनलाई नै अन्धकारको खाल्टोमा डुबाउन सक्ने यस्ता द्वेष यानि कि व्यापाडलाई हामीले आफ्नो हृदयमा पालेर राख्यौं भने तपाईको जीवन अब के हुन्छ तपाई आफै भन्न सक्नुहुन्छ। अन्धकारलाई पाल्ने मान्छे अन्धकारमै बस्नुपर्छ, हैन? फोहोर दुर्गन्धलाई पाल्ने मान्छे फोहोरी हुन्छ, दुर्गन्धित हुन्छ। र यो व्यापार भनेको पनि फोहोर हो, दुर्गन्ध हो, अन्धकार हो, अज्ञानता हो। अब त्यही चीजलाई पालेर बस्यो भने त कहाँ पाल्ने? मनमै पाल्ने हो। पाल्ने भनेकै मनमा राख्ने हो, हैन? त्यसैले अव्यापाद संकल्प भनेको द्वेष रहित भएर द्वेषबाट अलग भएर बस्ने, कहिले पनि रिस नरिसाउने, कहिले पनि द्वेषी नहुने, कहिले पनि क्रोधी नहुने भनेर मनभित्र तपाईले संकल्प गरेर बस्न सक्नुभयो भने आइसकेको रिस पनि फर्किन्छ, नआइसकेको रिस त टाढैबाट बाई बाई गर्छ। त्यसैले मनमा हामीले जहिले पनि अव्यापाद संकल्प भनेर गर्नुपर्छ। क्षमतावान भइसकेपछि त रिस त टाढा, धेरै टाढाबाट रिस पनि फर्किन्छ। त्यो यो संकल्प गरिराख्यो भने तपाईले चाहिँ रिस आइहाल्यो भने पनि त्यो संकल्पको कारणले गर्दाखेरि त्यो रिस चाहिँ आइसकेको पनि फिर्ता जान्छ। त्यसरी हो कि यो अव्यापाद संकल्प। त्यसैले गर्नुपर्छ। तपाईले चाहिँ संकल्प नगरिकन आर्य अष्टाङ्गिक मार्ग सम्मा संकल्प, सम्यक संकल्प त गर्नु पर्यो। क्लेशबाट रहित भएर बस्ने, द्वेषबाट रहित भएर बस्ने, र अर्को अविहिंसा संकल्प। अविहिंसा संकल्प भनेको कस्तो? अविहिंसा संकल्प भनेको हिंसात्मक गतिविधिहरूबाट अलग भएर बस्ने, अलग्गिने, हिंसात्मक भावनाबाट रहित भएर बस्ने, अथोत प्रतिज्ञा, उद्देश्य, लक्ष्य लिने। हिंसात्मक भनेको आफ्नो शरीर, वचन, मनबाट अरूलाई हानि नोक्सानी हुने कार्य, गतिविधि, भावना आदि इत्यादिहरू हुन्। यसको मतलब के हो त भन्दाखेरि अविहिंसा संकल्प भनेको आफ्नो शरीर, वचन, मनबाट कसैको पनि हिंसा नगर्ने, हैन? सके चाहिँ अरूलाई सुखै दिने, नसके पनि दुःख चाहिँ नदिने। सके त सुखै दिने, सके त अरूलाई धर्मै दिने, सके त अरूलाई सम्यक मार्गै दिने, सक्नु भएन भने पाप चाहिँ नदिने, दुःख चाहिँ नदिने, अधर्म चाहिँ नदिने। शरीरबाट पनि, मनबाट पनि, वचनबाट पनि। त्यसैले तपाईको जीवनमा के कुरालाई त्याग्नु पर्यो त भन्दाखेरि अविहिंसा संकल्पमा यो वचनबाट अरूलाई हानि नोक्सानी होला है भनेर हानि नोक्सानी हुने वचनहरू नबोल्ने, होस राख्ने। मैले यो बोल्यो भने अरूलाई हानि होला, नोक्सानी होला।
सजग भएर सतर्क भएर सबैको हित सुखको निमित्त यो वचनहरू बोल्ने। शरीरबाट पनि कुनै पनि कार्यविधिहरू गर्दाखेरि कसैलाई दुःख कष्ट शोक चिन्ता हिंसा जस्ता कार्यहरू हुन जाला है यो शरीरले। त्यस्ता विषयहरूमाथि पनि होस राखेर सजग भएर स्मृति राखेर हामीले जीवन यापन गर्ने संकल्प गर्ने र अर्को यो मन यो चित्तले पनि अर्काको नराम्रो अर्काको विषयमा दुःख हुने अर्कालाई चोट पुग्ने अर्कालाई चाहिँ अधर्मतिर लाने यस्ता सोच पनि वृद्धि नगर्ने, चिन्तना पनि नगर्ने, कल्पना पनि नगर्ने, विचार पनि नगर्ने, जसको कारणले अर्कालाई चोट पुगोस्, जसको कारणले अर्कालाई हानि होस्, त्यस्ता विषयहरूबाट अलग्गिएर बस्ने। यसलाई अहिंसा संकल्प भनेर भनिन्छ। अब यस्ता कुराहरूमा त तपाईको चाहिँ हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने, लाउपडा सेवन यो सबै पर्छ। किन त भन्दाखेरि त्यस्ता कुराहरूले त अर्कालाई हानि हुन्छ, नोक्सानी हुन्छ नि। अब तपाईले त त्यो हानि नोक्सानी नगर्ने भनेपछि त यो अहिंसा संकल्पमा त परेन त, शील पनि परेन त। शील पालन गर्छु भनेकै हो, यानि कि अरूलाई दुःख कष्ट नदिने भनेकै हो यो, हैन? हिंसात्मक कुनै पनि गतिविधिहरूबाट रहित अलग्गिएर बस्ने त्यो प्रतिज्ञा तपाईले गर्नै पर्छ। नत्र भने यो के भन्छ अहिंसा संकल्प हुँदैन। तपाईले सोध्नु भएको छ कहिले आफ्नो यो शरीरबाट मनबाट जहिले पनि अरूको हित सुख उपकार सेवा हैन अरूको उद्धार उपकार गर्ने कार्यहरूमा मात्रै लाग्ने भनेको सिद्धा भन्नु पर्दाखेरि अर्कालाई दुःख हुने, कष्ट हुने, शोक हुने, चिन्ता हुने, पीर हुने, हानि हुने, नोक्सानी हुने, हिंसा हुने यस्ता गतिविधिहरू शरीर वचन मनबाट कहिले पनि नगर्ने, त्यस्ता गतिविधिहरूबाट अलग्ग भएर बस्ने, त्यस्ता हैन भावनात्मक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा जेसुकै होस् हिंसात्मक गतिविधिहरूबाट चाहिँ अलग्गिएर बस्ने अथोट संकल्प र प्रतिज्ञालाई नै अहिंसा संकल्प भनेर भनिन्छ। उपासक यो चाहिँ भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्ग भनेको चाहिँ पालना गर्नु कम्ता चाहिँ गम्भीर विषय हो। उपासक उपासिकाहरू भगवान बुद्धको चाहिँ मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। यो मार्ग भनेको चाहिँ 8वटा अङ्गले युक्त भएको हो। यो भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि भनेर हामी भर भन्छौँ। तर त्यसलाई चाहिँ पालना गर्नको निमित्त जति पनि त्यो सम्मा दृष्टिमा पनि के दृष्टिहरू हुनुपर्छ, सम्मा व्यायाममा पनि के व्यायामहरू हुनुपर्छ, सम्मा संकल्पमा पनि के संकल्पहरू हुनुपर्छ, सम्मा वाचा सम्मा वचनमा कस्तो वचनहरू हुनुपर्छ हैन। सम्मा तपाईको चाहिँ कर्मान्त के कर्म पर्छ, सम्मा आजीवामा के आजीविका गर्नुहुन्छ, सम्मा व्यायाम कस्तो व्यायामलाई सम्मा व्यायाम, सम्मा सती सम्यक स्मृति कस्तोलाई भन्छ, सम्यक समाधि यो कस्तोलाई भन्छ बुझ्नुपर्छ। उपासकहरू नबुझिकन हुन्न, नबुझ यो कुरालाई बुझ्यो भने तपाईले मनुष्य भएर बुझ्नुपर्ने विषय वस्तु बुझ्यो ल, मनुष्य भएर हिँड्नु पर्ने मार्गमा हिँड्यो ल, मनुष्य भएर लिनुपर्ने लक्ष्य उद्देश्यलाई तपाईले लिनुभयो ल। यति कुरा तपाईले बुझ्नुभयो भने त अरबौं खरबौं घरबौं गर्बौं गेरबौं सम्मले पनि तपाईले किन्न सक्नुहुन्न यस्ता ज्ञानहरू। कहाँबाट किन्न सकिन्छ? यही मार्ग
आर्य अष्टाङ्गिक मार्ग, जुन मार्गमा हिँडेपछि जोसुकैले पनि निर्वाणको ढोकामा पुग्न सकिन्छ, निर्वाणको द्वारबाट छिरेर दुःखबाट मुक्त होइन्छ। यस्तो मार्ग त अहिले मात्रै भट्टा लगाएको मार्ग होइन, यो त 2500-2600 वर्ष अगाडि भगवान बुद्धले त्यो मार्ग चाहिँ हामी तपाईको चाहिँ प्रशस्त पारिसक्नु भएको छ। तपाईँ हामी नै ढिला हो कि तपाईँ हामी नै ढिला हो। अब ढिला नगरौँ, यो मार्गमा हिँडिहालौँ, हिँडौँ मध्यम मार्ग। मुक्त हुँ नर्क र स्वर्गबाट, हिँडौँ मध्यम मार्गबाट, मुक्त भएर जाउँ नर्क र स्वर्गबाट, सीधा निर्वाण प्राप्त गरौँ, सीधा निर्वाणलाई प्राप्त गरौँ, सम्पूर्ण दुःखबाट मुक्त हौं। त्यो भनेको तपाईको जीवनमा, मेरो जीवनमा, सबैको जीवनमा बुद्ध बीज भन्छ त्यसलाई। तपाईले परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, तपाईले आफ्नो हृदयमा भएको त्यो बुद्ध बीजलाई, बिउलाई तपाईले हुर्काउने हो कि। सबैमा छ त्यो, सबैमा छ त्यो, ममा, उहाँमा, उसकोमा, तपाईकोमा मात्र होइन, सबैको हृदयमा बुद्ध बीज, बुद्धको बिउ हुन्छ अरे के। त्यो बिउलाई अब फलाउने, फुलाउने, हुर्काउने, बढाउने, त्यसबाट फल प्राप्त गर्ने भन्ने कुरा त आफ्नै कर्ममा आधारित हुन्छ, आफ्नै कर्ममा भर पर्छ। कसैले वरदान दिए तथास्तु भनेर हुने वाला त केही पनि छैन। त्यस्तो हुने भए त जो लोभ द्वेष मोहमा लिप्त भइरहेकाहरूले त त्यसरी वरदान दिएर चाहिँ सबैलाई उपकार गर्न सक्छ भने भगवान बुद्ध जस्तो त्यस्ता व्यक्तिहरूले पनि शास्ता गुरु भनेर वन्दना गरेर ज्ञान थाप्नु पर्ने व्यक्तिले यसरी तटास्तु गर्दैन हुने भए। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले सारा चीजहरू हामीलाई दिइसक्नु भएको छ। तपाईले थापेर लिने, थापेर लिएर त्यसलाई व्यवहारमा उतार्ने मात्र बाँकी हो, मात्र बाँकी हो। त्यो बाँकी काम पूरा गर्नको निमित्त नै हामी मनुष्य भएर यो संसारमा जन्मेका। यो जन्ममा पनि तपाईले चाहिँ त्यो कार्य सकाउनु भएन भने कहिले बुद्ध शासन जस्तो यस्तो सौभाग्यशाली समयमा यो कार्य सम्पादन गर्न सकिएन भने कहिले गर्छौ त, कहिले गर्छौ त। त्यो जस्तो हानि, त्यो जस्तो नोक्सानी म त देख्दैन है संसारमा, म त देख्दैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले यो आर्य अष्टाङ्गिक मार्ग भनेको सम्पूर्ण दुःखबाट मुक्त हुनको लागि, परम सुख शान्ति प्राप्त गर्नको निमित्त भगवान बुद्धले देशना गर्नुभएको यही सही मार्ग, यही शुद्ध मार्ग, यही बुद्ध मार्ग हैन। यही पवित्र, श्रेष्ठ, पनित, सर्वोत्कृष्ट मार्ग यही हो। र भगवान बुद्धहरू पनि यही मार्गमा हिँडेर बुद्धत्व ज्ञान लाभ गर्नुभयो। प्रत्येक बुद्धहरू, श्रावक बुद्धहरूदेखि लिएर विभिन्न चाहिँ दुःखबाट मुक्त भएर गए भनेका जति पनि छन् यो संसारमा हामीले नाम सुनेका, ती सम्पूर्णहरूले पनि यही आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्गमा हिँडेर नै दुःखबाट मुक्त भएका हुन्, अन्य मार्गबाट होइन। त्यसैले चाहे मनुष्य होस्, अमनुष्य होस्, देवता होस्, ब्रह्मा होस्, सत्तो प्राणी होस्, जो कोही पनि दुःखबाट मुक्त हुन चाहन्छ भने एका हिँडो मागो, यही मार्गमा आउनै पर्छ, हिँड्नै पर्छ, जानै पर्छ, अनि मात्र दुःखबाट मुक्त भइन्छ। अन्यथा जब तपाईको मार्गै गलत छ भने सही ठाउँमा कसरी पुगिन्छ? जब तपाईको मार्गै गलत छ भने सही ठाउँमा कसरी पुगिन्छ? त्यसैले सही ठाउँमा पुग्नको निमित्त सही मार्ग चुन्नु जरुरी छ। त हामी सबै सही ठाउँमा पुग्न खोज्छौं
तर सही मार्ग रोज्न भने चुक्छौं। बस यति हो। पहिला पनि सारा सत्व प्राणी देवताहरू ब्रह्माहरू पनि सही ठाउँमा पुग्न चाहेकै हो, तर उहाँहरूले सही बाटो सही मार्ग चुन्न नसकेको, प्राप्त गर्न नसकेको हो, प्राप्त नभएको हो। तर अहिले त भगवान बुद्धले सही ठाउँमा पुग्नको निमित्त सही मार्ग देखाउनु भइसकेको छ, सही मार्ग प्रशस्त पारिसक्नु भएको छ। अब हिँड्न मात्रै बाँकी, तपाईँ हामी हिँड्न मात्रै बाँकी। अब मार्ग पनि प्रशस्त भइसकेको छ। तपाईँ सही ठाउँमा सुख र शान्ति प्राप्त गर्ने स्थान, कहिले पनि दुःख कष्ट नहोस् भनेर चाहनुहुन्छ, सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त प्राप्त गर्ने सबैको लक्ष्य उद्देश्य हुन्छ। त त्यो लक्ष्य उद्देश्यमा जानको निमित्त सही मार्ग त चुन्नु पर्यो, सही मार्ग त हिँड्नु पर्यो। त्यही मार्ग नभएकै कारणले गर्दाखेरि यो संसारमा सम्पूर्ण मनुष्यहरूले दुःख प्राप्त गरिरहेका थिए। त भगवान बुद्धले त्यो दुःखलाई स्वीकार्नु भएन। यो दुःखबाट मुक्त गर्नको निमित्त मैले पनि तथागतले जस्तै त्यो मार्गमा पट्टा लगाएर सम्पूर्ण सत्व प्राणी मनुष्य र देवताहरूको लागि पनि यो मार्ग प्रशस्त गर्छु भनेर त उसबोल भगवानले 4 असंख्य 1 लाख कल्पसम्म पार्विता गुण धर्म सम्पादन गर्नुभयो। कसको लागि? तपाईको लागि, मेरो लागि, उहाँको लागि, उहाँको लागि, फल्नाको लागि, तिस्काको लागि, सारा सत्व प्राणीको लागि। भगवान बुद्धले जति पनि गर्नुभयो त्याग तपस्या आफ्नो लागि थिएन। याद गर्नुहोस्, आफ्नो लागि थिएन। तपाईँ हामी जस्ताका लागि हो, तपाईँ हामी जस्ताकै लागि। अब आमाले भात पकाउनु भयो छोराछोरीहरूको लागि, मैत्री करुणा राखेर छोराछोरीहरूको लागि थालमा खाना पस्किदियो भने, भगाएका ती छोराछोरीहरूले खाना खायो भने उसकै पेट भर्ने हो, खाएन भने उसकै पेट नभर्ने हो। तर आमाले खुवाउनको लागि त ठुलै कोसिस गरिरहेको हो। त बच्चाले नै खाएन, छोराछोरीले नै खाएन भने त आमालाई के दोष गर्ने? जसलाई भोक लागेको छ उसले त चपाउनु पर्यो, खानु पर्यो, निल्नु पर्यो। त्यस्तै हो भगवान बुद्ध पनि हामी सबैको माता पिता समान, सबैलाई मैत्री करुणा राखेर हामीलाई उपकार गर्नको निमित्त, दुःखबाट मुक्त गर्नको निमित्त, परम सुख शान्ति प्राप्त गराउनको निमित्त उसपल भगवान बुद्धले धम्म भोज पस्किनु भएको छ। त्यो धम्म भोजलाई अब खाने मात्रै काम हाम्रो हो, हैन? त्यसैले भगवान बुद्धले शील समाधि प्रज्ञाको धर्म देशना गर्दै जानुभयो भन्ने विषयमा यही आर्य अष्टाङ्गिक मार्ग नै शील समाधि प्रज्ञाको मार्ग हो। शील खण्ड गयो, समाधि खण्ड गयो, प्रज्ञा खण्ड पनि मैले सकाएँ। त्यसैले आजसम्मको देशना सुनिरहने उपासक उपासिकाहरूले त यो आर्य अष्टाङ्गिक मार्गको विषयमा त अब त प्रष्ट भइयो होला, के गर्नुपर्ने रहेछ त भगवान बुद्धको मार्गमा हिँड्नको निमित्त। मुखले मात्र बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, यो कुरा त सुगालाई सिकाउँदाखेरि पनि सिक्छ। सुगाले पनि मजाले मिठो स्वरमा भन्न सक्छ। त्यसरी मुखे ओठे भन्छ नि त, मुखे ओठे शरणले तपाईँ भगवान बुद्धको मार्गमा हिँड्न सक्नुहुन्न। त्यो त हृदयले बोल्नुपर्छ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। हामी हेरौँ न, केस शेष काटेर घर सर छोडेर सारा परिवार त्यागेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर आए हामी। तपाईहरुलाई पनि आउनु भनेको त होइन, फेरि चाहिँ बिहारमा यहाँ ठाउँै छैन, धेरै आयो भने कहाँ मात्र राख्ने भयो। त भगवान बुद्धले के भन्नुभएको छ?
केसै खौरेर घर गृहस्थ नै त्यागेर गेरुवा वस्त्र नै धारण गरेर मेरो धर्मलाई पालनै गर्नुपर्छ भन्ने छैन। घरमै बसेर पनि त्याग्नुपर्ने चिजलाई त्यागेर गर्नुपर्ने चिजलाई सम्पादन गरेर पनि भगवान बुद्धको मध्यम मार्गमा हिँड्न सकिन्छ। जो हिँडे त्यसले प्राप्त गर्छ भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। घरैमा बसेर गृहस्थी भावमै बसेर पनि यो धर्मको पालन गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ र मार्गफल पनि प्राप्त गर्न सकिन्छ। यही मार्गबाट त हो हैन? त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले महाकरुणा राखेर यसरी देशना गर्नु भएको यो धर्मलाई चाँडोभन्दा चाँडो शीघ्र हामीले आफ्नो हृदयमा धारण गरेर जीवनमा पालन गरेर सम्पूर्ण दुःखबाट मुक्त भएर जाऊँ भन्ने चाहिँ आजको यो 365 वर्षको जुन सर्कलमा भगवान बुद्धको मूल उपदेश पनि मैले सकाएँ। त आज हामी चाहिँ 365 दिन धेरै उपासक उपासिकाहरूले चाहिँ बढाई हैन, कङ्ग्रेचुलेसन, कसैले त साधुवाद, वर्ल्ड रेकर्ड तपाईकोबाट धन्य भए हामी लकडाउनको समयमा त्यस्तो परिस्थितिमा हामीले यसरी सुन्न पाए। धेरै धेरै साधुवाद हैन। अब समय अनुसार परिस्थिति अनुसार प्रविधिको सदुपयोग गरेर हामीले भगवान बुद्धको शिक्षालाई प्रचार गर्ने हो, त्यो प्रयास हामीले गर्यौं र सबैको साथ सहयोगले यतिसम्म हैन हामीले गर्न सक्यौं। त्यसमा पनि सन्तोष नै लाग्छ। र उपासक उपासिकाहरू यसै क्रममा 7 गते एउटा कार्यक्रम गरेका थियौं। त्यसमा पनि धेरै उपासक उपासिकाहरू सहभागी भएर आफ्नो श्रद्धा व्यक्त गरेर जानुभयो, आर्थिक सहयोग गरेर जानुभयो, उहाँहरूको अनुभवहरू शेयर गरेर चाहिँ हौसला दिएर जानुभयो हैन, उपस्थिति हुनु भएर सद्भाव देखाउनु भयो। धेरै धेरै साधुवाद छ र एउटा उपासक उपासिकाहरूको हौसला साथ सहयोगबाटै एउटा 21 गते डिएभी स्कुल जाउला खेलमा एउटा भव्य र सभ्य सम्मान कार्यक्रम यानी कि अभिनन्दन कार्यक्रम गर्ने मलाई जानकारी गर्नुभयो र त्यसमा देशना गर्दै गर्दाखेरि ध्यान केन्द्र जुन भन्तेले निर्माण गर्ने भनेर तपाईहरुलाई चाहिँ कानमा कति सुनाए त्यो निर्माण गर्ने क्रममा निर्माण गर्नको निमित्त आर्थिक सहयोग गर्नुहुने उपासक उपासिकाहरूलाई पनि त्यहाँ पनि सम्मान गर्ने हामीले योजना बनाएका छौं र त्यसको लागि चाहिँ अब सबैलाई त होइन 100 रुपैयाँदेखि लाखौं सम्मको सहयोग गर्ने दाताहरू छन्। सबैलाई चाहिँ त्यतिकै साधुवाद त छ नै, तर चाहिँ सबैलाई सम्मान पत्र प्रदान गर्ने भन्दा पनि यति मापदण्डबाट यति सम्मको लागि चाहिँ यति भन्दा माथिको लागि चाहिँ सम्मान पत्र नै प्रदान गर्ने भन्ने चाँडै नै तपाईहरुलाई चाहिँ म घोषणा गर्ने नै छु। त्यसको चाहिँ अलिकति प्रतीक्षा गर्नु होला। तर हाम्रो सरस्वती ध्यान केन्द्रको लागि 50,000 दान गर्ने दाताहरूदेखि लिएर माथिका आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने कि भन्ने चाहिँ मनसाय चाहिँ भइसकेको छ हैन। यद्यपि 25,000 दिनेहरू उपासक उपासिकाहरू थुप्रै छन्। 10,000, 5,000, 2,000, 3,000, 1,000, 100 रुपैयाँसम्म दान गर्ने दाताहरू पनि हाम्रो लागि सबै समान, सबैलाई उत्तिकै मैत्री र सबैलाई दिइराख्दाखेरि समय धेरै छैन। हामी 1 बजेदेखि 21 गते 1 बजेदेखि 4 बजेसम्म, 4 बजेपछि हाम्रो जलपान जस्तो खाद्यान्नको कार्यक्रम उतै हुन्छ, सबैको लागि व्यवस्था छ। हिजो मात्रै हामीले जाउला खेल डिएभी स्कुल चिफ केडिया अनिल केडिया सरसँग भेटेर हामी आयोजकहरू र
भन्थे पनि स्वयं उपस्थित भएर छलफल गरेर हलदेखि लिएर त्यहाँ कसरी व्यवस्था गर्ने, खाद्यान्नको कसरी व्यवस्था गर्ने, सम्मान कार्यक्रम कसरी गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। उहाँ सर पनि साह्रै खुसी हुनुभयो, यस्तो कार्यक्रम त साह्रै राम्रो। त्यसैले हिजो हाम्रो आयोजक कमिटीका संयोजक कपिल मान साक्य पनि उपस्थित हुनुभयो। अन्य हाम्रा विद्यासागर प्लाडर, सुरेन्द्र, ज्ञानमुनि, राजेश, हैन, अब हाम्रो यो बिहारको माइकल महर्जन, म स्वयं पनि भएँ, नन्द, वायम्बे परिवारहरू पनि उपस्थिति भएर, हैन, शाक्य रत्न आदि इत्यादिहरू सम्पूर्णहरू उपस्थिति भए र भोलि हामी फेरि एकचोटि छलफल गर्नेछौँ। त्यसबाट चाहिँ अझै त्यसलाई निखारिएर प्रोग्राम गर्ने नै छौँ। तपाईँहरूको पनि केही सरसल्लाह छन् भने पनि तपाईँले दिन सक्नुहुनेछ। त्यो कार्यक्रमलाई कसरी चाहिँ अझै भव्य र सभ्य पार्ने भन्ने विषय समय छँदै खेरि हामीले चाहिँ सरसल्लाह प्राप्त भयो भने अझै सुधार्ने सबैले मनसा व्यक्त गरेका छन्। र हामीले त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको क्रममा साथ सहयोग दिनेहरू, आर्थिक सहयोग गर्नेहरूलाई पनि हामीले चाहिँ सम्मान गर्ने र त्यहाँ भोलिन्टियरको पनि आवश्यकता हुन्छ। 50औं 100औं भोलिन्टियरहरू चाहिन्छ। भोलिन्टियरको लागि पनि हामीले आह्वान गरेँ है। त्यस्तै तपाईँहरूले चाहिँ हिजो मात्रै त्यहाँ जाँदाखेरि ध्यान केन्द्रको लागि भनेर आर्थिक सहयोग गरेर आउनुहुने उपासकहरू पनि थिए। त्यति बेला नै सहयोग तपाईँहरूले चाहिँ दिँदाखेरि हुन्छ। अहिले चाहिँ भयो भनेर चाहिँ अब कतिलाई त मैले रोकेको पनि छु। र आज 365 दिनमा हाम्रा चाहिँ उपासक, श्रद्धालु उपासक योगेन्द्र बच्चाचार्य उपासक र उहाँको जान है बिहानै बिहारमा आउनु भएर 365 दिन पुगेको उपलक्ष्यमा बढाई तथा मैत्री कामना गर्न आउनु भएको रहेछ। र उहाँहरूले पनि ध्यान केन्द्र निर्माणको लागि हामीले पनि केही सहयोग गर्ने इच्छा भयो भनेर रु 25,000 आर्थिक श्रद्धा पनि व्यक्त गरेर जानुभयो। धेरै उपासक उपासिकाहरूले चाहिँ आजकल धर्म बिना त हाम्रो जीवनको कुनै सम्भावनै छैन। त्यसैले जेसुकै होस् तपाईँको जीवनमा त्यो विषयमा धर्म छैन भने तपाईँ धनी हुनुहोस्, रूपवान होस्, बलवान हुनुहोस्, नाम हुनुहोस्, दाम हुनुहोस्, त्यसको कुनै अर्थै हुँदैन। धर्म बिनाको कुनै औचित्य अस्तित्व नै हुँदैन जीवनको, न यो संसारको हुन्छ। त्यसैले धर्म श्रेष्ठ, संसारको सबभन्दा श्रेष्ठ भनेकै धर्म हो। धर्म बिना त तपाईँले आँखा यो आँखा पनि यसो चिम्लिन सक्नुहुन्न धर्म भएन भने। त्यसैले धर्म कर्म भनेको जीवनको आधार हो। जसरी यो संसारभरिको जति पनि चिजहरू छन् त्यसको आधार भनेको पृथ्वी हो। पृथ्वी नै नरहे यो संसारमा अरू के रहन्छ। त्यस्तै नै धर्म नै नरहे जीवनको कुनै औचित्य अस्तित्व भनेको के पनि हुँदैन। त्यसैले उपासक उपासिकाहरू धर्म भनेको त गर्नुपर्छ। यो धर्म भनेकै भगवान बुद्धले भन्नुभएको कुशल कर्मलाई नै धर्म भनिन्छ। जुन चिज तपाईँले यो लोकबाट विदा भइसकेपछि लिएर जाने सम्पत्ति भनेकै धर्म कर्म हो। त्यसैले उपासक उपासिकाहरू हामीले चाहिँ जति पनि देशनाहरू गऱ्यौँ, प्रोग्रामहरू गऱ्यौँ, साथ सहयोग तपाईँहरूले दिइरहनु भएको छ। ध्यान केन्द्र निर्माणको लागि पनि साथ सहयोग दिइरहनु भएको छ। त्यसको लागि त धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। हामी सहयोग मात्र लिने होइन, सहयोग दिनेहरूलाई मान सम्मान पनि गर्ने। त्यस्तै गरी चाहिँ यो 1 वर्षको उपलक्ष्यमा धर्मदेशना सुन्ने उपासक उपासिकाहरूले नै एउटा कमिटी, आयोजक कमिटी नै बनाएर भन्तेलाई पनि सम्मान गर्नुपर्छ। हामीलाई मात्रै सम्मान गर्ने होइन, हामी पनि गर्नुपर्छ भनेर चाहिँ सम्मानको कार्यक्रम, अभिनन्दनको कार्यक्रम राख्नु भएको छ। र हिजो केडिया सर पनि खुसी हुनुभयो। ओहो हो त, यो त नगरै भएन। 1 वर्षसम्मको यो धर्म यात्रामा सबैले साथ सहयोग दिनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि साधो अनुमोदन नै गर्नुभयो हैन। त्यसैले उपासक उपासिकाहरू 21 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म डिएभी स्कुल ज्याउला खेल
चिडियाघर, चिडियाखाना भन्छ, चिडियाघर भन्छ, जूको पछाडि पर्छ। तपाईहरुलाई मैले पछि लोकेसन पनि दिउँला। तपाईहरुलाई धेरैलाई थाहा भएकै स्कुल हो। त्यो स्कुलमा 700 जना, हामीले 700 जनाको एस्टिमेट गरेका छौं। 700 जनाको त्यो हलमा अटिने पुरा सिटहरु त्यहाँ मिलाएको छ र हल पनि धेरै ठुलो, राम्रो व्यवस्थित भएको कारणले गर्दाखेरि उपासक उपासिका सबैलाई निमन्त्रणा छ। जता जताबाट तपाईहरु त्यहाँ धर्मदेश सुन्नुभयो। यद्यपि काठमाडौँ उपत्यका बाहिरबाट पनि उपासकहरु पनि उपस्थित हुन चाहनुहुन्छ भने पनि स्वागत छ। त्यो कार्यक्रममा बसेर तपाईहरुले पनि सहभागिता जनाएर ऐक्यबद्धता जनाउनु भयो भने छ नै राम्रो। सुनमाथि सुगन्ध। अब उपत्यका बाहिर बस्नु भएका उपासक उपासिकाले पनि त सुन्नु भएको छ। धेरै धेरै अझ विदेशका उपासक उपासिका धेरै सुन्छन्। ती विदेशका उपासकहरु पनि आउनुस्, मिल्छ भने हैन। त्यसैले उपासक उपासिकाहरु आजको देशमा मैले यही क्रमशः गरे। भोलि पनि अवश्य हामी भेट्ने नै छौं। आजको लागि मैले बिदा मागे है। तपाईहरुलाई चाहिँ जानकारी पनि दिए है। र तपाईहरुलाई चाहिँ भोलि या पर्सि सम्ममा सबै कुराहरु फेसबुक मार्फत नै तपाईहरुलाई जानकारी हुने नै छ। र अहिलेलाई मैले चाहिँ अनौपचारिक रूपमा 21 गतेको निमन्त्रणा सबैलाई गरे। औपचारिक रूपमा फेसबुकमा तपाईहरु सबैलाई आउने नै छ। सबै उपासक उपासिकाले 21 गतेको दिनलाई धर्ममय बनाउनको निमित्त सबैजना हौसलित भएर उपस्थित भइदिनको निमित्त भन्तेको व्यक्तिगत तर्फबाट र आयोजक है, विशेष गरी एउटा आयोजक टिम पनि छ र हाम्रो त्रिबोधी विपसना ध्यान केन्द्रको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि, आयोजक कमिटीको तर्फबाट पनि हैन, सबैको चाहिँ तपाईहरुलाई चाहिँ हृदयदेखि निमन्त्रणा स्वीकार दिनु होला भनेर अनुरोध गर्दै आजको देशनाबाट प्राप्त भएका पुण्यहरू अनुमोदन गर्नको निमित्त गुरुवर ज्ञान पुण्य मास्टर भन्तेलाई र यादव उपनेता विवंश भन्तेलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन सुगति निर्वाण प्राप्त गर्नको निमित्त आधार होस् भन्दै हामीले कामना गरौँ। र देवताहरू, सत्व प्राणीहरू र मनुष्यहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन उद्धार होस् र तपाईहरुको जीवन पनि सुखमय, शान्तिमय र निर्वाण प्राप्त गर्नको निमित्त पनि यो पुण्य लाभ होस् र आजको दिन सबैको जय होस्, मंगल होस्, कल्याण होस् भनेर सबैको जीवनमा सुख शान्ति छाओस् भनेर कामना गर्दै पुण्यार्पण गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। 21 गतेको कार्यक्रमको लागि केही सरसल्लाह सुझाव छ भने पनि प्रदान गर्नु होला। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।